Hello everyone, welcome to our optional mathematics new video. आज हामी यो भिडियोमा हाम्रो रिमाइन्डर थ्योरमलाई कन्टिन्यू गर्दै त्यसैको एउटा सबअर्डिनेट पार्ट भनौँ न जसलाई हामी फ्याक्टर थ्योरम भन्छौँ त्यसको बारेमा पढ्न गइरहेका छौँ। त्यो भन्दा पहिला अलिकति फ्याक्टर्स भनेको के हो त्यो चाहिँ रिमाइन्ड गरौँ न। जस्तै फर एक्जाम्पल हामी यो 6 लाई चाहिँ इमेजिन गरौँ, 6 लाई हामी कोशिश गरौँ 4 ले डिभाइड गर्ने। ट्राई गरौँ त। हामी 4 1 जा यहाँ -4 गर्छौँ। 6 - 4 भने कति भयो? 2 भयो। हामी के भन्छौँ भने यहाँ रिमाइन्डर कति आयो? 2 आयो। रिमाइन्डर 2 आएको भएर हामी के भन्छौँ भन्दाखेरि 4 इज नट फ्याक्टर अफ 6। 4 चाहिँ 6 को फ्याक्टर होइन किनकि रिमाइन्डर आएको छ। तर यही 6 लाई यदि 3 ले डिभाइड गर्यो भने 3 2 जा 6 गरौँ, रिमाइन्डर 0। यसमा रिमाइन्डर के आयो? 0। रिमाइन्डर 0 आउँदा हामी के भन्छौँ भने 3 इज द फ्याक्टर अफ 6। भन्नुको अर्थ फ्याक्टर हुनलाई डिभाइड गर्दाखेरि रिमाइन्डर के आउनुपर्छ? 0 आउनुपर्छ। रिमाइन्डर 0 आएन भने फ्याक्टर हुँदैन। अब रिमाइन्डर थ्योरमकै जेनरलाइजेसन हो फ्याक्टर थ्योरम। ल के हो फ्याक्टर थ्योरम हेरौँ। यदि एउटा पोलाइनोमियल छ fx जुन चाहिँ फंक्सन अफ x हो रे, यसलाई हामीले डिभाइड गर्यौँ इज डिभाइडेड बाई x माइनस a ले डिभाइड गर्यौँ भने र त्यसको रिमाइन्डर चाहिँ 0 आयो रे। भन्नुको अर्थ रिमाइन्डर भनेको fa हुन्छ। हामीले रिमाइन्डर थ्योरमले पढेको छ। fx भन्ने पोलाइनोमियललाई x माइनस a ले डिभाइड गर्यो भने रिमाइन्डर भनेको fa आउँछ र रिमाइन्डर यदि 0 आइदियो रे, फ्याक्टर थ्योरममा नयाँ कुरा हामी त्यही गर्छौँ। रिमाइन्डरलाई यदि 0 आयो भने हामी के भन्छौँ रे? x माइनस a इज अ फ्याक्टर अफ fx। अ भेरी सर्ट क्वेसन डिफाइन फ्याक्टर थ्योरम। माथिको स्टेटमेन्ट कपी गर्न सकिन्छ। अब अरू ट्रिकी केही क्वेसन्सहरू छ भने म अर्को भिडियोमा लिएर आउँछु। अब नेक्स्ट हेरौँ है। सर्ट क्वेसन्समा क्वेसनले के भन्यो? एक्जामिन वेदर द x माइनस 1 इज द फ्याक्टर अफ x स्क्वायर माइनस 2x माइनस प्लस 1 और नट भनेको छ। अब यसलाई चेक गरौँ, सोलुसन गरौँ। अब हाम्रो पोलाइनोमियल हाम्रो px कति छ भन्दाखेरि x स्क्वायर माइनस 2x प्लस 1 पोलाइनोमियल fx भनेर डिफाइन गरेको छ क्वेसनमा। त्यही भएर fx मानौँ। डिभाइजर या डिभिजर चाहिँ कति छ? x माइनस 1। अब यसलाई कम्पेयरिङ गर्ने हो भने comparing it with x minus a। x minus a सँग कम्पेयर गर्ने हो भने a को भ्यालु कति आउँदो रहेछ? 1 आउँछ। अब f माइनस 1 निकाल्ने कोशिश गरौँ। माइनस 1 को स्क्वायर माइनस 2 इंटू माइनस 1 प्लस 1 गरौँ। 1 प्लस 1 अनि त्यसै गरी चाहिँ यो माइनस 1 मैले किन लेखेँ? किनकि यहाँ a भनेको त 1 हो। सरी है त्यसको लागि। त 1 माइनस 2 प्लस 1 भनेको 2 माइनस 2 भनेको 0। हेरौँ त f1 गर्दाखेरि fa 0 आयो कि आएन? त भन्नुको अर्थ f1 यदि 0 आयो भने हामी डाइरेक्ट के भन्न सक्छौँ? x माइनस 1 इज द फ्याक्टर अफ fx। यसरी हामीले देखाउन सक्छौँ। हामीलाई एक्जामिन वेदर भन्यो भने यसरी निकाल्ने। अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई के भनेको छ भने एक्जामिन वेदर द x प्लस 1 इज द फ्याक्टर अफ x क्यूब माइनस 1 और नट भन्यो। अब यसमा कसरी निकाल्ने भन्दाखेरि चाहिँ एक्जामिन वेदर द x प्लस 1 अलिकति म नजिकै सार्छु। एक्जामिन वेदर द x प्लस 1 इज द फ्याक्टर अफ x क्यूब माइनस 1 और नट भन्दाखेरि हेयर पोलाइनोमियल
अब यसमा कुनै पोलाइनोमियलको नेम दिएको छैन, त्यही भएर हामी यसलाई px मानिदिउँ। कति दिएको छ? x क्यूब माइनस 1। अब हाम्रो डिभाइजर कति छ? x प्लस 1 छ। यसलाई कम्पेयरिङ गरौँ। कम्पेयरिङ इट विथ x माइनस a सँग कम्पेयर गर्ने हो भने a भने कति आउँदो रहेछ? माइनस 1 आउँदो रहेछ। अब नाउ अब p माइनस 1 को भ्यालु निकाल्ने कोसिस गरौँ। माइनस 1 को होल क्यूब माइनस 1 आयो। यो भनेको पनि माइनस 1 हुन्छ। माइनस 1 को होल क्यूब माइनस 1 हुन्छ। अनि त्यसै गरी चाहिँ माइनस 1 भनेको कति भयो? माइनस 2। माइनस 2 चाहिँ 0 सँग इक्वल भएन। त्यही भएर हामीले के लेख्नुपर्छ भन्दाखेरि x प्लस 1 इज नट अ फ्याक्टर अफ x क्यूब माइनस 1। हाम्रो कन्क्लुजन यही नै आयो। अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई नेक्स्ट क्वेसनमा सो नै गर, हामीलाई डाइरेक्ट एन्सर नै भनिसकेको छ। त्यो हामीले देखाउनु मात्रै पर्यो, एक्जामिन भनेको छैन। सोलुसन। अब हाम्रो पोलाइनोमियल हाम्रो अब यसलाई fx मानिदिउँ न। कति छ? 2x क्यूब प्लस 13x स्क्वायर माइनस 36 छ। अब हाम्रो डिभाइजर dx भनौँ कति छ? 2x माइनस 3 छ। अब यसलाई त सिम्प्लिफाई गर्नलाई 2 कमन लिनुपर्छ। x माइनस 3/2 भयो। अब यसलाई कम्पेयर गर्न मिल्छ। कम्पेयरिङ इट विथ x माइनस a सँग कम्पेयर गर्ने हो भने हामी के पाउँछौँ? a भनेको 3/2 पाउँछौँ। नाउ अब हामीले के को भ्यालु मात्र निकाले पुग्यो? f 3/2 को। अब हामी त्यही गरौँ। 2 3/2 को होल क्यूब प्लस 13 3/2 को होल स्क्वायर माइनस 36 गरौँ। 2 इंटू 27/8 प्लस 13 इंटू 9/4 माइनस 36। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हामी के पाउँछौँ भन्दा 2 इंटू 27, 3 को क्यूब भने 27, 2 को क्यूब भनेको 8 प्लस 13 इंटू 3 को स्क्वायर भनेको 9/2 को स्क्वायर भनेको 4 माइनस 36 भयो। अब यो 2 ले 8 लाई काट्यो भने 4 हुन्छ। अब 4 र 4 सेम छ, एउटै लेखौँ। 27 प्लस 13 9 जा कति हुन्छ? 117 हुन्छ माइनस 36 भयो। यो रे जोड्यो भने 144/4 माइनस 36 हुन्छ। यो भनेको 36 माइनस 36 भनेको 0 आयो। त हामीले के गर्यौं भन्दाखेरि यो देयरफोर के लेख्न मिल्छ भन्दाखेरि 2x माइनस 3 इज अ फ्याक्टर भनेर लेख्न मिल्छ यो क्वेसनमा। अब नेक्स्ट क्वेसन अब चाहिँ नर्मल भेराइटी भन्दा अलिकति डिफ्रेन्ट क्वेसन। यसमा चाहिँ हामीलाई यो बीचको भेरिएबल नै दिएको छैन। हामीलाई के भन्यो? यसको यो फ्याक्टर हो रे x माइनस 2, फाइन्ड द भ्यालु अफ p निकाल्न भन्यो रे। अब हामीलाई पहिले नै फ्याक्टर दिएकै छ, फ्याक्टर भनेर दिएकै छ। अब हामीले p को भ्यालु निकाल्नु पर्यो। अब निकाल्ने चाहिँ कसरी भन्दाखेरि नर्मली हामी पहिले जे प्रोसेस लगाएको थियो फ्याक्टर थ्योरम त्यही नै लगाउँछौं। सोलुसन। अब हेयर पोलाइनोमियल कति छ? अब यसलाई मैले fx माने। कति छ? 4x स्क्वायर प्लस px प्लस 8। अब यसमा मैले अघि डिभाइजर लेख्थेँ, अब डाइरेक्ट फ्याक्टर लेख्छु, सजिलो हुन्छ। x माइनस 2 भयो। यसलाई कम्पेयरिङ इट विथ x माइनस a। x माइनस a सँग कम्पेयर गर्यो भने a भनेको कति आयो? 2 आयो। नाउ अब f2 को भ्यालु
भनेको फ्याक्टर भएको भएर डाइरेक्ट के लेख्न मिल्छ 0। f2 को भ्यालु भनेको यहाँ पुट गरौँ 4 इन्टु 2 को स्क्वायर प्लस p इन्टु 2 प्लस 8 इक्वल्स टु के भयो भन्दाखेरि 0। मैले त्यही भएर यो अलिकति सानो लेखेको थिएँ यहाँ अटोस भनेर। अनि कति भयो भन्दाखेरि 4 4 जा 16 प्लस 2p प्लस 8 इक्वल्स टु 0 भयो। अब 2p भनेको 16 प्लस 8 माइनस 24 हुन्छ, p भनेको माइनस 12 भयो। देयरफोर द भ्याल्यु अफ p इज माइनस 12। यसरी चाहिँ p को भ्याल्यु के गर्न सकिन्छ भन्दाखेरि क्वेसनबाट निकाल्न सकिन्छ। अब नेक्स्ट क्वेसन छ हेरौँ के भनेको छ। इफ 4x स्क्वायर प्लस px प्लस 8 हैज अ फ्याक्टर अफ x माइनस 2 सो दैट x माइनस 6 इज द फ्याक्टर अफ x स्क्वायर प्लस px प्लस 36 भनेको छ। सोलुसन गरौँ हामी यसलाई। अलिकति क्लियर भ्यूको लागि यता राख्छु म सोलुसन। अब हाम्रो यो अहिलेकै क्वेसन जस्तै हो, हामी पहिला p को भ्याल्यु निकाल्छौँ। हेयर पोलाइनोमियल कति छ भन्दाखेरि चाहिँ px माने यसलाई 4x स्क्वायर प्लस px प्लस 8 छ हाम्रो फर्स्ट पोलाइनोमियल। अनि यो यसको क्लियर दिएको छ, फ्याक्टर डिभिजर लेख्नु पर्दैन यसमा, डाइरेक्ट फ्याक्टर कति दिएको छ x माइनस 2। अब यसलाई कम्पेयरिङ गर्ने हो भने a भनेको कति आउँछ 2 आउँछ। नाउ अब फ्रम फ्याक्टर थ्योरम अब यो लेखेपछि हामीले डाइरेक्ट लेख्न मिल्यो f2 इक्वल्स टु 0 भनेपछि 4 इन्टु 2 को स्क्वायर प्लस p इन्टु 2 प्लस 8 इक्वल्स टु 0 आयो। यसलाई अघिकै क्वेसनबाट सिम्प्लिफाई गऱ्यौँ भने माइनस 12 आउँछ। नाउ अब आवर पोलाइनोमियल, अब हाम्रो अर्को पोलाइनोमियल कुन छ। नेक्स्ट पोलाइनोमियल के छ भन्दाखेरि त्यसलाई अब हामी fx मान्दियौँ। fx भनेको छ x स्क्वायर प्लस px प्लस 36 छ। अब यसमा त p को भ्याल्यु डाइरेक्ट हाल्यो भने माइनस 12x प्लस 36 भयो। अब यसको केसमा हामीलाई डिभिजर कति छ, डिभिजर भनेको चाहिँ x माइनस 6 छ। यसलाई कम्पेयर गर्ने हो भने a को भ्याल्यु कति आउँछ 6 आउँछ। नाउ अब यसमा चाहिँ f6 हालेर हामी एन्सर चेक गरौँ। 0 आयो भने फ्याक्टर भयो, 0 आएन भने फ्याक्टर भएन। 6 को स्क्वायर माइनस 12 इन्टु 6 प्लस 36 आयो भनेपछि 36 माइनस 12 इन्टु 72 भयो प्लस 36 आउँछ भनेपछि 72 माइनस 72 भनेको 0 आयो। देयरफोर के लेख्न मिल्छ भन्दाखेरि x माइनस 6 इज द फ्याक्टर अफ x स्क्वायर प्लस px प्लस 36 हुँदो रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन के छ भने एउटा पोलाइनोमियल x क्यूब माइनस bx स्क्वायर माइनस 2x प्लस b प्लस 5 छ। यसको फ्याक्टर चाहिँ x माइनस b छ भने हामीले फाइन्ड द भ्याल्यु अफ b निकाल्न भन्यो। अब सोलुसन, अब हाम्रो पोलाइनोमियल के छ भन्दाखेरि पोलाइनोमियल यसलाई fx मान्दियौँ। x क्यूब माइनस bx स्क्वायर माइनस 2x प्लस b प्लस 5 छ। अनि त्यसको एउटा फ्याक्टर हामीलाई दिएको छ। फ्याक्टर कति दिएको छ भन्दाखेरि चाहिँ डाइरेक्ट x माइनस b छ।
अब यसलाई कम्पेयरिङ, अब यसमा चाहिँ हामी लेख्छौँ, डाइरेक्ट लेख्यो भने कन्फ्युज हुन सक्छ। कम्पेयरिङ इट विथ एक्स माइनस एसँग कम्पेयर गर्ने हो भने ए भनेको कति आउँदो रहेछ, बी आउँदो रहेछ। अब युजिङ फ्याक्टर थ्योरम, युजिङ फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरम भएपछि अब यदि यो फ्याक्टर भएपछि हामीलाई थाहा छ रिमाइन्डर के आउनु पर्यो, 0 आउनु पर्छ। आर भनेको के लेख्न मिल्छ भन्दाखेरि चाहिँ एफए भनेको डाइरेक्ट 0 लेख्न मिल्छ। त एफए को ठाउँमा त के लेख्नु पर्यो, बी लेख्नु पर्यो। एफबी भनेको 0 भयो। अब एफबी भनेको त एक्स को ठाउँमा बी लेख्नु पर्यो भने चाहिँ बी क्यूब माइनस बी इन्टु बी स्क्वायर माइनस 2b प्लस बी प्लस 5 लेख्नु पर्यो। अब के भयो, बी क्यूब माइनस बी प्लस 5 इक्वल्स टू 0 भयो। बी क्यूब काटियो, देयरफोर बी को भ्याल्यु कति आयो भन्दाखेरि 5 आयो। भनेपछि यसरी हामीले बी को भ्याल्यु लेख्न मिल्छ। कन्क्लुजनमा देयरफोर द भ्याल्यु अफ बी इज 5 लेख्नुपर्छ। अब यसरी चाहिँ यस्तो क्वेसन्स हामीले सल्भ गर्न सक्छौँ। अब त्यही क्वेसनलाई चाहिँ अब डाइरेक्ट डिल गरेको छ, फ्याक्टर थ्योरम नभनी डाइरेक्ट सोलुसन। यसमा केही लेख्नै पर्दैन हेयर। यसमा डाइरेक्ट फंक्सनको कन्सेप्ट लगाउने, फंक्सन या पोलाइनोमियल 3x क्यूब प्लस 3x प्लस के छ, अनि डाइरेक्ट हेरौँ है। f माइनस 1 भनेको 0 दिएको छ, फाइन्ड द भ्याल्यु अफ के भनेको छ त f माइनस 1 भनेको 0 दिएको छ भनेपछि 3 इन्टु माइनस 1 को होल क्यूब प्लस 3 इन्टु माइनस 1 प्लस के भनेको 0 लेख्न मिल्यो। माइनस 1 को होल क्यूब भनेको माइनस 3 हुन्छ। 3 इन्टु माइनस 1 भनेको माइनस 3 प्लस के इक्वल्स टू 0 भयो। देयरफोर के इक्वल्स टू 6 भयो। भनेपछि द भ्याल्यु अफ के कति भयो भन्दाखेरि भ्याल्यु अफ के इज 6। सजिलै गरी निक्लिन्छ यो क्वेसन। अब नेक्स्ट क्वेसन छ हेरौँ। क्वेसनले के भनेको छ भने what must be added in fx equals to x cube minus 6x square plus 11x plus 8 x cube minus 6x square plus 11x plus 8 मा के जोड्यो भने x minus 3 चाहिँ यसको फ्याक्टर भइदिन्छ भनेको छ। त ल अब के जोडौँ त, लेट के शुड बी एडेड, शुड बी एडेड भनेर मानौँ। अब के शुड बी एडेड भएपछि हाम्रो नयाँ पोलाइनोमियल के भइदिन्छ, नयाँ जुन पोलाइनोमियल छ त्यो चाहिँ अब एफपीएक्स मानौँ, किनकि अब अघिको एफएक्स थियो। एक्स क्यूब माइनस 6x स्क्वायर प्लस 11x प्लस 8 प्लस के छ अरे। अब यसको फ्याक्टर चाहिँ कति छ अरे भन्दाखेरि x माइनस 3 छ। भनेपछि a को भ्याल्यु डाइरेक्ट लेख्न मिल्यो 3। अब युजिङ फ्याक्टर थ्योरम वा त्यसको कन्भर्स एउटै कुरा हो, फ्याक्टर थ्योरम। x माइनस 3 चाहिँ त्यसको फ्याक्टर छ भने के लेख्न मिल्छ, f3 जुन रिमाइन्डर हो त्यो त 0 हुन्छ। अब f3 यहाँ x को ठाउँमा 3 हाल्दै जाउँ, 3 क्यूब माइनस 6 इन्टु 3 को स्क्वायर प्लस 11 इन्टु 3 प्लस 8 प्लस के इक्वल्स टू 0 भयो। अब 3 को क्यूब भने 27 माइनस 54 प्लस 33 प्लस के 8 प्लस के इक्वल्स टू के भयो 0 भयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 14 आउँछ। 14 प्लस के इक्वल्स टू 0 भयो और के भनेको कति भयो माइनस 14। देयरफोर माइनस 14 शुड बी एडेड लेख्नुपर्छ। त्यही भएर कति एड गर्नुपर्छ अरे माइनस 14 चाहिँ एड गर्नुपर्छ।
अब नेक्स्ट क्वेसन हेरौँ। अघिकोमा एडेड थियो, यसमा चाहिँ वाट सुड बी सब्ट्र्याक्टेड फ्रम द पोलाइनोमियल सो द्याट एक्स प्लस 2 इज द फ्याक्टर अफ इट भन्यो। यसमा चाहिँ यसमा पनि लेट के सुड बी सब्ट्र्याक्टेड नै गरौँ। अघि गरे जस्तै लेट के सुड बी सब्ट्र्याक्टेड गरौँ। यो चाहिँ अगाडिको इक्जाम्पल हेरेर गर्न इच्छा भयो भने तपाईहरु पहिला प्र्याक्टिस गर्नुहोस्। यो भिडियो पज गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ मैले गरेकोसँग मिलाउनुहोस्, करेक्ट भयो कि भएन। यसबाट कन्फिडेन्स वृद्धि हुन्छ, किनकि पढाइ भनेको कुरा एक्टिभनेसमा डिपेन्डेन्ट हुन्छ। स्टुडेन्ट्सहरु जति एक्टिभ भयो त्यति बढी सिकिने हो। त डाइरेक्ट मेरो मात्र भिडियो हेर्नु भनेको प्यासिभनेस जस्तो एउटा हुन सक्छ, बोर पनि हुन सक्छ। त्यही भएर एउटा खालको किनकि एउटै आइडियासँग रिलेटेड म 2-3 वटा क्वेशन्सहरु गर्छु र अहिलेसम्म गरेका क्वेशनहरु सबै एउटै आइडिया फ्याक्टर थ्योरमसँगै रिलेटेड छ। त अगाडिका क्वेशन्सहरु पनि पहिला आफैले भिडियो पज गरेर आफैले ट्राई गर्ने अनि चेक गर्न सकिन्छ मिल्यो कि मिलेन भनेर। यसरी गर्यो भने सजिलो हुन्छ र सिकिन्छ पनि र एकैचोटीमा याद हुन्छ, बिर्सिदैन है। अब के सुड बी, यो क्वेशन हेर्दाखेरि के सुड बी सब्ट्र्याक्टेड भनेर हाम्रो मान्यौ। अब हाम्रो पोलाइनोमियल भने के भयो भन्दाखेरि पोलाइनोमियल हामीले px मान्यौ। px पोलाइनोमियल x क्यूब प्लस 8x स्क्वायर प्लस 4x प्लस 10 छ, माइनस के छ भनेपछि माइनस के लेख्यौं हामीले। अब हामीलाई फ्याक्टर दिएको छ यसको। अब यसको फ्याक्टर चाहिँ कति छ भन्दाखेरि चाहिँ हाम्रो x प्लस 2 छ। अब x माइनस a सँग कम्पेयर गर्ने हो भने a को भ्यालु माइनस 2 भइदिन्छ। अब फ्रम फ्याक्टर थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ f हाम्रो चाहिँ p हो, p माइनस 2 भनेको 0 हुन्छ, किनकि x प्लस 2 त फ्याक्टर छ। त माइनस 2 को भ्यालु x मा हाल्दै जाउँ px को ठाउँमा, अनि 8 इन्टु माइनस 2 को होल स्क्वायर प्लस 4 इन्टु माइनस 2 प्लस 10 माइनस k इक्वल्स टु 0 भयो। माइनस 8 प्लस 32 माइनस 8 प्लस 10 माइनस k इक्वल्स टु 0 भयो। अब 42 माइनस 16 माइनस k इक्वल्स टु 0 भयो। अनि के भनेको चाहिँ 42 माइनस 16 गर्यो भने कति हुन्छ भन्दाखेरि 22 हुन्छ। एकछिन है, 26 हुन्छ, किनकि ठिक छ 6 6 12 42 26 हुन्छ। देयरफोर के लेख्न मिल्छ 26 शुड बी सब्ट्र्याक्टेड। भनेपछि यसरी यो क्वेशन गर्ने हो। अब नेक्स्ट क्वेशन यहाँ दिएको छ, हेरौँ। हामीलाई के भन्यो, x माइनस a इज अ फ्याक्टर अफ x क्यूब माइनस 27, फाइन्ड द भ्यालु अफ a। यो अगाडिकै प्रब्लम हो, यसमा सायद तपाईहरुले आफैले ट्राई गर्नुहोस्। म यो डाइरेक्ट गरिदिरहेको छु र मैले गरेको जस्तै पहिला चेक गर्नुहोस्। त्यो मिल्यो भने एकदम राम्रो, सायद सबैले मिलाउनुहुन्छ होला। पोलाइनोमियल डाइरेक्ट x क्यूब माइनस 27 अनि डिवाइजर या फ्याक्टर भनेको चाहिँ x माइनस a छ, इम्प्लाइज दैट a भनेको a नै भयो। फ्रम फ्याक्टर थ्योरम fa भनेको 0 भयो, भनेपछि a क्यूब माइनस 27 भनेको 0 भयो, a क्यूब भनेको 27 भयो, a भनेको क्यूब रुट अफ 27 भयो, 3 भयो। मतलब देयरफोर द भ्यालु अफ a इज 3। अब कहिलेकाहीँ चाहिँ यो भेरी सर्टमा सोधेको क्वेसन हो, मैले भेटेँ अनि ठ्याक्कै हाल्दिहालेको। यो सर्ट क्वेसन होइन। यो क्वेसनले के भनेको छ भने fx को चाहिँ यो एउटा फ्याक्टर x माइनस 2 छ, फाइन्ड द f2 भनेको छ। म्हणजे डाइरेक्ट फ्याक्टर थ्योरम अनुसार लेख्न मिल्छ। सिन्स x माइनस 2 इज फ्याक्टर अफ fx, f2 डाइरेक्ट 0 लेख्न मिल्छ। यो कहाँबाट थाहा भयो भन्दा
फ्याक्टर थ्योरमबाट थाहा भयो। त यही नै क्वेसन्सहरू फ्याक्टर थ्योरमबाट सर्ट क्वेसन्सहरू आउँछ। लङ क्वेसन्सहरू हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। लङ क्वेसन्सहरू चाहिँ फ्याक्टर थ्योरमको मद्दतले हामी कसरी पोलाइनोमियल्सहरूलाई चाहिँ सल्भ गर्छौँ, त्यसको रुट्सहरू निकाल्छौँ, त्यसको फ्याक्टर्सहरू निकाल्छौँ भन्ने कुरा पढ्छौँ। अरू फ्याक्टर्सहरू पनि जस्तै कि स्क्वायर त हामीले फ्याक्टराइजेसन मेथडबाट सजिलै निकाल्छौँ। हामी चाहिँ अब क्युब खालका एक्सप्रेसन्सहरू कसरी निकाल्ने त, क्युब खालकाहरूको कसरी रुट्सहरू निकाल्ने भन्ने कुरा नेक्स्ट क्लासमा चाहिँ हामी पढ्छौँ। ल अहिलेसम्म पढ्नु भएकोमा र धैर्यपूर्वक हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुले यसबाट अलिकति भए पनि सिक्नुभयो भन्ने आशा राखेको छु। थ्याङ्क यू।